नमस्ते, devlobnepal.com मा स्वागत छ। आज हामी तपाईहरु समक्ष नोभेम्बर महिनाको पर्सनालिटी अफ द मन्थ अन्तर्गत नेपाली सांगीतिक जगतका चर्चित एवं विशेष गरी युवाहरूमाझ एकदमै लोकप्रिय गायक फिरोज स्याङदेनलाई प्रस्तुत गर्दैछौँ। दार्जिलिङमा जन्मनुभएका स्याङदेन सानैदेखि सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। 1990 काठमाडौँ आएपछि निराकार याक्थुम्बा लगायत अन्य साथीहरूसँग मिली साङ्गीतिक अभ्यास गर्ने क्रममा 1974 AD नामक साङ्गीतिक समूहको स्थापना भयो। त्यसपछि उहाँले परेलीमा, सम्झी बस्छु जस्ता कर्णप्रिय गीतहरू गाएर नेपाली श्रोताहरूमाझ आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभयो। हाल उहाँ 1974 AD संलग्न नभए तापनि आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिइरहनु भएको छ। पूर्व नेपालदेखि पश्चिम नेपालका लोकभाकाहरूलाई सङ्कलन गरेर नयाँ शैलीमा प्रस्तुत गर्ने उहाँको भावी योजना रहेको छ। यसपछि हामीले उहाँसँग गरेको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। अब साङ्गीतिक यात्रा अब कस्तो प्रकारले भने, अब बच्चा बेलादेखि नै क्लास 6-7 पढ्दादेखि नै गाउँतिरको भनौँ न गाउँतिरमा अलिकति साङ्गीतिक माहौल थियो है। त्यसले गर्दाखेरि नै अब गाउँमा बजाउने गाउने बजाउनेहरू धेरै थिए, उनीहरूलाई देखेर पनि अलिकति इन्सपायर भयो, त्यहाँदेखि नै स्टार्ट गरेको। 1974 AD को बारेमा म कुरा गर्न चाहन्छु। यो ब्यान्ड कसरी फर्म भयो, दाइ कसरी यसमा आउनुभयो? 1974 AD फर्म हुनुमा मेन कारण चाहिँ के भन्दाखेरि, 1990 म नेपाल आएँ दार्जिलिङबाट। नेपाल आएपछि आई मेट मिस्टर निराकर, निराकरको स्कुलमा मैले काम गर्न थालेपछि 1992 त्यहाँदेखि काम जोइन गरिसकेपछि उसँग भेट भएपछि निराकरसँगै मैले म्युजिक प्र्याक्टिसहरू गर्थेँ। वी युज टु डु लट अफ प्र्याक्टिस, निराकर र म मात्रै गर्थ्यौँ। अनि पछि उनीहरूको त्यो गेट टुगेदरहरू, घरतिर गेट टुगेदरहरू हुँदाखेरि हामीले सानोतिनो एउटा ब्यान्ड फर्म गरेर चाहिँ हामी स्टार्ट गऱ्यौँ। 1974 AD भनेपछि अहिले नेपाली श्रोताहरूमा अहिले अप टु डेट होइन एउटा यस्तो स्ट्रङ ब्यान्ड हो जो अहिले पनि सबै गीतहरू एकदम राम्रो छ, होइन सबै अझ राम्रो गीतहरू छ। तर 1974 गीत जतिका अझ राम्रो छन् त्यसमा चाहिँ भोकलिस्ट फिरोज स्याङदेन भनेपछि मान्छेहरूले अति नै रुचाउँछन् र अति अहिले स्पेसली आजको दिनमा चाहिँ मिस गर्छन्। तपाईँहरू ब्यान्डबाट अहिले विगतका वर्षमा देखिनु भएको छ, कसरी टाढिनु भएको छ? यसको लागि कस्तो हुन्छ भने, हामी सबैभन्दा लामो वर्षसम्म टिकेको ब्यान्ड सायद हामी नै हो है। हाम्रो त्यस्तो पर्सनल त्यो उयो त होइन, मनमुटाउ भन्ने कुरो त होइन, अब कतिवटा कुराहरू पर्सनल भएर नै छोड्नुपर्ने स्थिति पनि हुन्छ। त्यही भएर मैले पनि मेरो एक दुईवटा पर्सनल कुराहरू यताउति डिस्टर्बहरू आयो मलाई, अनि अब ब्यान्डमा नहुनु पर्ने जस्तो स्थिति पनि आयो। त्यो कारणले गर्दाखेरि मैले सोलो करियरलाई पनि यसो अलिकति स्टार्ट गरौँ, अथवा मैले मेरो सोलो करियरलाई नै मैले स्टार्ट गरेर म आफू मात्रै माथि निस्किन्छु भन्ने त्यो हिसाब पनि होइन है। र मैले चाहिँ कस्तो भने, अब ब्यान्ड स्टिल छँदैछ, तर अब मैले जुन चाहिँ मैले गर्नु खोजेको एउटा म्युजिकहरू छ होइन, मैले जुन चाहिँ इनोभेटिभ प्रकारले मैले म्युजिक स्टार्ट गर्नु मैले गर्नु खोजिरहेको छु, त्यो कुरोलाई मेरो अलिकति टाइमहरू पनि पुगेन। अनि आफ्नो यो रिसर्चमा लागिरहनु भएको छ अनि अरू कार्यहरू गर्दै हुनुहुन्छ, यस बापत पनि अब के ब्यान्डमा जाने सम्भावना देख्नुहुन्छ? सम्भावना त एकदमै धेरै छ, किनभने मैले जुन चाहिँ पर्सनली मैले त गिटारको लागि मात्रै गर्नु खोजिरहेको छु, तर मेरो जुन चाहिँ सिङ्गिङ करियर छ, सिङ्गिङ करियर त म त्यही राख्छु होइन। मैले स्टिल अब मैले यता नेपाली डिफ्रेन्ट टाइपको फोकहरूलाई पनि मैले अहिले खोजिरहेको छु भनौँ न, पूर्वेली पश्चिमे म प्रायः जस्तो पहिला पूर्वेली फोकहरूमा एकदमै इन्ट्रेस्ट हो, अब अहिले मैले पश्चिमे फोकहरू पनि खोजिरहेको छु, नयाँ नयाँ ट्युन्सहरू बनाइरहेको छु। बिसाइड द्याट अब मैले यता अलिअलि ज्याजहरू सिक्ने चान्सेसहरू पनि पाइरहेको छु, ब्लुग्रासहरू सिक्ने चान्स पाइरहेको छु। अर्को कुरा एउटा ब्यान्डकै ब्यान्डमा छँदाको तपाईँको कुनै सबभन्दा मेमोरेबल इभेन्ट कुनै भन्न चाहनुहुन्छ? ब्यान्डमा छँदाको सबैभन्दा मेमोरेबल इभेन्ट मलाई अझै पनि त्यो इभेन्ट सम्झिँदाखेरि एकदमै रमाइलो लाग्छ, साइड बाई साइड डर पनि लाग्छ। त्यो चाहिँ हामीले नेपालमा हुँदाखेरि, काठमाडौँमा हुँदाखेरि, के अरे
रक सो एउटा गरेको थियो होइन, रक यात्रा भनेर, त्यो चाहिँ रङ्गशालामा भएको थियो। त्यसमा इट वाज लाइक ओभर 50,000 पिपल त्यहाँनिर जमा भएको थियो। र त्यो सोमा अब हामीले यति धेरै प्र्याक्टिस गरेको थियौँ, 2 महिना 2.5 महिना जस्तो प्र्याक्टिस गरेको थियौँ। र फाइनली आवर सो पनि एकदमै राम्रो भयो, अडियन्सहरू पनि राम्रो भयो। र अलिकति प्रब्लम के भयो भनेदेखिलाई साउन्डको अलिकति पावर नपुग्दाखेरि चाहिँ हामीलाई एकदमै त्यो कुरो सम्झिँदा मलाई अझै पनि एकदमै यति साह्रो विस्वाद लागेर आउँछ है। हामीले अडियन्सलाई 100% दिनै सकेनौँ, खालि 50% 60% जस्तो मात्रै हुनसक्यो। त्यो कुरो सम्झिँदाखेरि त्यो अडियन्समा त्यतिको अडियन्स अझै अब हामी पाउँदैनौँ जस्तो लाग्छ। मलाई चाहिँ एकदमै मेमोरेबल छन् चाहिँ त्यो लाग्छ। के त्यस्तो इभेन्टहरू अब सोलो लिएर जाँदाखेरि, सोलो आफ्नो इभेन्टहरू गर्दाखेरि पाउन सकिन्छ? मलाई त्यस्तो चाहिँ लाग्दैन है। अब सोलो इभेन्टमा अब मैले सोलोइङली जाँदाखेरि धेरै थुप्रो थुप्रो अरू अरू म्युजिसियनहरूसँग वर्कआउट गर्नुपर्ने हुन्छ, जुन चाहिँ कुरो चाहिँ मैले ब्यान्डमा टुगेदर भएर गर्न सकेको जस्तो हुँदैन। कहिले कुन चाहिँ म्युजिसियन चलाउनु पर्ने हुन्छ, कुन म्युजिसियन चलाउनु पर्ने हुन्छ होइन, त्यसमा चाहिँ अब अलिक गाह्रै पर्ला कि जस्तो मलाई फिल हुन्छ। अब यहाँको बेस्ट म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ के हो? मलाई मेरो एकदमै बेस्ट अब मलाई सजिलो प्रकारले अब गर्न सक्ने अब स्टिल लर्निङ मेरो त गिटार नै। गिटार बाहेक अरू अरू पर्कसनहरू पनि मलाई मनपर्छ। पर्कसनहरूमध्येमा ड्रम्स चाहिँ मलाई एकदमै गाह्रो लाग्छ। पर्कसनहरूमध्ये मलाई त्यो जिम्बे, तबलाहरू, अरू अरू इन्डियन इन्स्ट्रुमेन्टहरू एकदमै मनपर्छ।